हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। फेरि पनि म नयाँ ठाउँ एक्सप्लोर गर्ने उद्देश्यका साथ सिकागो सिटी आइपुगेको छु। तपाईँहरूलाई म सिकागोमा घुम्ने ठाउँहरू र यहाँ पाइने फुडहरूको बारेमा जानकारी दिनेछु। म यहाँ बेकरी क्याफे अगाडि छु, होइन? यहाँ चाहिँ यो चाहिँ तपाईँको वान अफ द मोस्ट पपुलर बेकरी क्याफे रहेछ सिकागोमा। अब हामी केही खानभित्र जाँदैछौँ। सिकागोमा अवस्थित यो पेरिस बागेट चाहिँ खासमा सुरुवाती दिनमा साउथ कोरियाबाट यो सुरु भएको हो। साउथ कोरियाबाट अहिले चाहिँ तपाईँको विभिन्न देशहरूमा चाहिँ यसको फ्रेन्चाइज कम्पनीहरू रहेको छ। तपाईँहरूले यो बेकरी क्याफेमा विभिन्न प्रकारको पेस्ट्री, ब्रेड, स्यान्डविच, साथसाथै केक र कफीको पनि मजा लिन सक्नुहुन्छ। तपाईँहरू सिकागो घुम्न आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ मर्निङ ब्रेकफास्टको लागि यो क्याफेमा एकचोटि ट्राई गर्न नभुल्नु होला। अहिले चाहिँ हामी 11 स्ट्रिटमा रहेको पेडेस्ट्रियन ब्रिज माथि छौँ। यो चाहिँ मेट्रो रेल रोडको ठिक माथि पर्दछ। यो पुल 2003 सिकागोको डिपार्टमेन्ट अफ ट्रान्सपोर्टेसनले चाहिँ मेट्रो रेलवे ट्र्याकमाथि पैदल यात्रुहरूको लागि सुरक्षित साथ बाटो काट्ने उद्देश्यका साथ बनाएको रहेछ। हेलो गाइज, म चाहिँ अहिले यहाँ सिकागो डाउन टाउन आइपुगेको छु, होइन? तपाईँहरूलाई म अब यो डाउन टाउनको भ्यूहरू देखाउँदैछु है। त यता ल साथीहरू, अब चाहिँ हामी अमेरिकाकै सबैभन्दा पुरानो र ठुलो द आर्ट इन्स्टिट्युट अफ सिकागो म्युजियम जाँदैछौँ। यदि सिकागो घुम्न आउँदै हुनुहुन्छ अथवा सोच बनाउँदै हुनुहुन्छ भने चाहिँ यो ठाउँ जान नभुल्नु होला। तपाईँहरूले यो म्युजियममा चाहिँ 5000 वर्ष अघिदेखिको आर्टहरू देख्न सक्नुहुनेछ, जसमा ग्रान्ट वुड, एडवर्ड होपर र पाब्लो पिकासो जस्ता बहुचर्चित आर्टिस्टहरूले बनाएको चित्रहरू हेर्न सक्नुहुनेछ। Thank you.
त्यसपछि हामी लाग्यौँ सिकागोमा रहेको यो मिलेनियम पार्क हेर्न. यो चाहिँ एउटा एक प्रमुख पर्यटकीय आकर्षणको केन्द्र हो. यो पार्कमा सबैभन्दा चर्चित आकर्षणको केन्द्र भनेको चाहिँ द बिन्स, जसलाई क्लाउड गेट पनि भनिन्छ. यो प्रतिमा भारतमा जन्मेर ब्रिटिस कर्मथलो बनाएका कलाकार अनिस कपुरले निर्माण गरेका हुन्. तपाईँहरूले यो ठाउँमा सुन्दर सिकागोको अग्लो अग्लो घरहरूको रिफ्लेक्सन देख्न सक्नुहुन्थ्यो. तर हामी जाँदाखेरि यहाँ कन्स्ट्रक्सनको काम भइरहेको हुनाले हामीहरू चाहिँ भित्र जान पाएनौँ. न्युजमा आएअनुसार चाहिँ स्प्रिङ 2024 कन्स्ट्रक्सनको काम सकिनेछ र पब्लिकहरूले नजिकबाट हेर्न सक्नुहुनेछ. क्लाउड गेट नजिकै अर्को टुरिस्ट आकर्षणको केन्द्र छ, जसलाई चाहिँ क्राउन फाउन्टेन भनिन्छ. यस फाउन्टेनलाई स्पेनिस आर्टिस्ट जौमे प्लेन्जाद्वारा निर्माण गरेको हो. क्राउन फाउन्टेनमा 2 50 फिट उचाइका ग्लास ब्लक टावरहरू छन्. तपाईँहरूले फाउन्टेनमा पानीको मजासँगै आफ्नो फोटो फाउन्टेनको ग्लास डिस्प्लेमा पनि देख्न सक्नुहुनेछ. तपाईँ सिकागोमा हुनुहुन्छ र तपाईँ पिज्जा लभर हुनुहुन्छ भनेदेखि चाहिँ यो सिकागोमा रहेको जर्डानो पिज्जा तपाईँहरूले ट्राई गर्न सक्नुहुनेछ. अहिले यहाँ स्काई डेक भन्ने ठाउँमा आइपुगेको छु. यहाँ सिकागोको वान अफ द मोस्ट
टुरिस्ट डेस्टिनेसन हो होइन तपाईँहरूले यहाँको अहिले यो अहिले चाहिँ यो ठाउँ चाहिँ होइन टिकट काउन्टर हो होइन यहाँ चाहिँ टिकट काटेर एडल्टको लागि चाहिँ $44 पर्दो रहेछ अनि आफ्नो सेलेक्टेड टाइम चुज गरेर अनि आफ्नो टाइममा चाहिँ जाने माथि टावरमा म तपाईँलाई त्यहाँ माथिको टावरको भ्यू पनि देखाउँछु
मचे अहिले यो सिकागोमा एउटा सिकागो थिएटर भन्ने रहेछ नि यो पनि वन अफ द मोस्ट टुरिस्ट डेस्टिनेसन रहेछ यहाँ सिकागोमा तपाईँलाई म देखाउँछु है त यहाँ हामीले सिटी टुर गर्दै गर्दा बाटो बाटो ट्रम्प टावर हेर्ने मौका पायौँ यो टावरको वास्तविक नाम भने ट्रम्प इन्टरनेसनल होटल एन्ड टावर रहेको छ यो टावरको निर्माण पूर्व राष्ट्रपति डोनाल्ड जे ट्रम्पले गर्नुभएको हो के तपाईँ कफी लभर हुनुहुन्छ यदि कफी लभर हुनुहुन्छ भनेदेखि ओल्डकै सबैभन्दा लार्जेस्ट स्टार बक्स रिजर्भ रोस्टेरी जुन चाहिँ मिसिगन एभिन्यू सिकागोमा रहेको छ हो त्यो तपाईँहरूले भ्रमण गर्न सक्नुहुनेछ जुन चाहिँ 35,000 स्क्वायर फिटमा फैलिएको छ भने यहाँ चाहिँ तपाईँले युनिक कफी एक्सपिरियन्स साथै थरी थरीको ब्रुइङ मेथड र अनि भेराइटीको कफीहरूको ड्रिङ्क्सहरू तपाईँहरूले यहाँ टेस्ट गर्न सक्नुहुनेछ
Let's go. Guys, finally, ma chai yaha Navy Pier bhanne thauma aako chu haina yaha bata chai aba mero yo cruise ko maja lina jadaichhau cruise ma hami aba yo sabai Chicago ko city haru view garna jadaichhau la tapaihar lai ma sang sang yaha cruise ma Chicago ko cruise ma visit garna leer janchu hai ta la sang sang jam herna lai cruise pani ma tapai lai dekhaunchu cruise yaha pachhari chha hajur yahi jasto lai sky Skyline Lake Tour, yeah.